हेलो स्टुडेन्ट्स, अब हामी आज क्लास ग्रेड 12 को नयाँ च्याप्टर सुरु गर्न गएको छ जसको नाम हो मर्करी। त्यसैले हामीले के गरौँ भन्दाखेरि टपिकलाई हाल्नु मर्करी सिम्बल Hg हुन्छ यसको है। त्यसैले हामी अब यहाँबाट लेखौँ यसरी सिम्बल Hg भएको है। एटोमिक नम्बर 80 भइहाल्छ यसको। त्यसपछि भ्यालेन्सी 1 and 2, इलेक्ट्रोनिक कन्फिगरेसन हामीले यसरी लेख्न सक्छौं Xenon 4F15 4F15 त हुँदैन 4F14 5D10 र 6S2 है। यसको इलेक्ट्रोनिक कन्फिगरेसन हामीले हेरौँ, ठीक छ। सिम्बल तिमीहरुको Hg भएको एटोमिक नम्बर 80, भ्यालेन्सी 1 and 2, इलेक्ट्रोनिक कन्फिगरेसन Xenon 4F15 5D10 6S2 हामीले यसरी लेख्न सक्छौं है। त्यसैले अब हामीले यसको के गर्नु भन्दाखेरि त्यसपछि हामी अब मर्करीको एक्सट्र्याक्सन पढ्नु भन्दा पहिला यसको अकरेन्स हामीले त्यसको अकरेन्स हेरौँ है। अकरेन्स भन्दाखेरि के हो भन्दाखेरि यो मर्करी एकदम है, यो मर्करी एकदम के हुन्छ भन्दाखेरि तिमीहरुको रिएक्टिभ भएको कारणले गर्दाखेरि जहिले पनि यो के हुन्छ कम्बाइन स्टेटमा पाइन्छ, फ्री स्टेटमा पाइँदैन। त्यसैले हामीले यसलाई के लेख्न सक्छौं भन्दाखेरि मर्करी जेनरली अकर्स इन combined state लेख्न मिल्छ। मर्करी जेनरली अकर्स इन combined states अनि यसको मेन कोर्स आर एन्ड इट्स मेन कोर्स आर 1 नम्बरमा हामीले लेखौं सिनाबार भनेको FGS। 2 नम्बरमा लेखौं हामीले अब त्यसपछि लिभिङ स्टोइङ टाइट अनि स्टोनाइट है। स्टोनाइट यसको फर्मुला हुन्छ Hg Sb4S7 है। त्यसको अर्को छ कोरोडाइट, स्पेलिङ एकैछिन यसको स्पेलिङ अलिकति मिस्टेक भयो त्यसैले हामी लेख्न सक्छौं यसको स्पेलिङ CORDE है। यसको फर्मुला हुन्छ Hg3S2Cl2 ठीक छ। भन्दाखेरि अब सिनाबारबाट हामीले के गर्छौं भन्दाखेरि यसको के गर्छौं भन्दाखेरि एक्सट्र्याक्सन गर्छौं। त्यसैले अब हामी एक्सट्र्याक्सन तिर जाउँ। अब हामी यसको एक्सट्र्याक्सन तिर जाउँ है। एक्सट्र्याक्सन अफ मर्करी टपिक लाउने अब एक्सट्र्याक्सन अफ मर्करी बाइ सिनाबार HGS, ठीक छ। अब यहाँ सबैभन्दा पहिलो यसको त हामीलाई कमन थाहा छ 1 नम्बरमा
क्रसिङ एन्ड पल्भराइजेसन, क्रसिङ एन्ड पल्भराइजेसन। ठीक छ, क्रसिङ एन्ड पल्भराइजेसन भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि यो त हामीले अवगतै छ, त्यसैले त्यति डिस्क्राइब गर्नु पर्दैन। लार्ज लम्प अफ ओर्स आर crushed by jaw crusher, crushed by jaw crusher into small pieces and finely powdered by ball mills or stamp mills। स्टाम्प मिल्स। ठीक छ है, हामीले यसले भन्न सक्छौं कि ठुलठुलो ओरहरुलाई के गर्ने त नि जॉ क्रसर, ठुलठुलो ओरलाई के गर्ने त नि जॉ क्रसरबाट हामीले क्रस गर्छौं सानसानो टुक्रामा र त्यसलाई फाइनली पाउडर कहाँबाट गर्छौं भन्दाखेरि बल मिल्स या स्टाम्प मिल्सबाट गर्छौं, बल मिल्स या स्टाम्प मिल्सबाट गर्छौं है, बल मिल्स या स्टाम्प मिल्सबाट गर्छौं। ठीक छ, अब अलिकति यो देखिएको छैन जस्तो लाग्यो मैले यस्तो भिडियो चेक गर्दाखेरि है। ज अब यहाँ लेखेको हुन्छ ज क्रसर एन्ड स्टाम्प मिल्स है। ठीक छ, ज क्रसर एन्ड स्टाम्प मिल्स, ज क्रसर एन्ड स्टाम्प मिल्स। ठीक छ, अब हामीले के गर्न सक्छौं भन्दाखेरि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब त्यसपछि हामी जान्छौं केमा पनि, त्यसपछि हामी जान्छौं कन्सन्ट्रेसन है, त्यसपछि हामी जान्छौं केमा पनि कन्सन्ट्रेसन। हामीलाई थाहा नै छ कन्सन्ट्रेसन भनेपछि सल्फाइड आउने बित्तिकै के हुन्छ त नि फोर्थ फ्लोटेसन प्रोसेस हुन्छ, हामीलाई थाहा छ। त्यसैले हामीले लेख्न सक्छौं द पल्भराइज्ड ओर is concentrated by fourth flotation process, fourth flotation process where the ore is mixed with, where the ore is mixed with pine oil and water in a tank, water in a tank and agitated by air, and agitated by air, where the ores comes to the surface as froth and heavier impurities settles down। ठीक छ, अब यसको फिगर बनाएर सिम्पल हामीलाई थाहा छ, एकदम रफ फिगर बनाइदिन्छु। यसको चट्ट लगाएर एउटा यस्तो बनाउने, यहाँबाट हावा पास गराइदिने, एयर भइहाल्छ। पाइन ओइल प्लस वाटर प्लस ओर गरिदिने, यो फोर्थ भएको impurities, यति लेख्दा हुन्छ, एकदम सजिलो छ है। यसको फिगर जो पनि छ, फिगर बनाउने तिमीहरुले है, फिगर बनाउने तिमीहरुले। ठीक छ, त्यसपछि अब हामी जाउँ अर्कोतिर है। ल यसको स्क्रिनशट गरेर राख्ने तिमीहरुले, यसको स्क्रिनशट गरेर राख्ने है। स्क्रिनशट गरेर राखिसकेपछि त्यसपछि हामी जान्छौं यसको रोस्टिङ एन्ड डिस्टिलेसन तिर जान्छौं हामी है। यसको रोस्टिङ एन्ड डिस्टिलेसन तिर जान्छौं हामी।
त्यसैले अब यसलाई हामीले के गरौँ भन्दाखेरि पुछौँ, यसलाई अब मेटाउँ, त्यसपछि हामी यसको नयाँ प्रोसेसतिर जान्छौँ। ठीक छ, यसको नयाँ प्रोसेसतिर जान्छौँ हामी, यसको नयाँ प्रोसेसतिर जान्छौँ। ठीक छ, अब यसको नयाँ प्रोसेस छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फरक के हुन्छ भन्दाखेरि अर्को हुन्छ रोस्टिङ एन्ड डिस्टिलेसन सँगै है। यसमा रोस्टिङ र डिस्टिलेसन सँगै हुन्छ। स्याफ्ट फर्नेसबाट गरिन्छ, यसको नाम राखेको केबाट गरिन्छ भन्दाखेरि स्याफ्ट फर्नेसबाट गरिन्छ। पहिला यसको फिगर बनाऊ र फिगर बनाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यसको त्यसपछि हामीले फिगर बनाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यसलाई त्यसबाटै डिस्क्राइब गरौँला है। फिगर बनाऊ हामीले अब यसको फिगर कलाएर है। त्यसपछि यसलाई कस्तो गरिन्छ भन्दाखेरि एक डबल कोट पार्दिनु अब ठीक छ। अब के गरौँ भन्दाखेरि यसमा अलिकति तल गरौँ, फिगर अलिकति राम्रो देखेला। त्यसैले हामीले के गरौँ भन्दाखेरि तलतिर गरौँ, चट्ट लगाएर एकछिन यहाँनिर यसरी खोल्यो भने ठिक हुन्छ।
ठीक छ। अब यसकै फिगर हुन्छ है, यसको नाम चाहिँ तिम्रो के भन्दाखेरि स्याफ्ट फर्नेस हो। यसको नाम के हो भन्दाखेरि स्याफ्ट फर्नेस हो, स्याफ्ट फर्नेस हो है। अब के गरिन्छ भन्दाखेरि यसमा यस्तो छ नि त, अब यसबाट हामीले के राख्न सक्छौं भन्दाखेरि ओर प्लस कोक प्लस लाइम, ओर प्लस कोक प्लस लाइम, लाइम पनि के को फर्ममा त नि क्याल्सियम अक्साइड को फर्ममा है, क्याल्सियम अक्साइड को फर्ममा, क्याल्सियम अक्साइड को फर्ममा, ठीक छ। हो ल, यसलाई स्क्रिनशट गरेर राखिराख्नु, तिमीले फिगर बनाउने स्क्रिनशट गर्नु है। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यसमा ठीक छ। अब हामीले के गर्छौं भन्दाखेरि यसमा अब डिफरेंट डिफरेंट के छ भन्दाखेरि तिमीहरुको डिफरेंट डिफरेंट के छ भन्दाखेरि तिमीहरुको यसमा उ छ के भन्छ है, रिएक्सन्सहरु पनि छ। सबैभन्दा पहिला त यसको प्रोसेसको बारेमा बुझ्ने, त्यसैले हामीले रिएक्सन्सहरु हेर्छौं। यसको प्रोसेसको बारेमा बुझ्दाखेरि के गरिन्छ त ओर प्लस कोक प्लस लाइम, अनि यो के हुन्छ भन्दाखेरि कोक प्लस लाइम चाहिँ 2% हुन्छ है, 2% हुन्छ। कोक प्लस लाइम के हुन्छ भन्दाखेरि 2% हुन्छ र 2% भइसकेपछि अब त्यसलाई के गरिन्छ भन्दाखेरि यो हपरबाट है, यो बोन हो, यो हपरबाट के गरिन्छ भन्दाखेरि ओर प्लस कोक प्लस 2% अफ ओर, 2% अफ कोक एन्ड लाइम, के भन्छ ओर इज मिक्स्ड विथ 2% अफ कोक एन्ड लाइम। त्यसपछि के गरिन्छ भन्दाखेरि त्यसलाई के गरिन्छ भन्दाखेरि अनि त्यसलाई के गरिन्छ भन्दाखेरि है एक्सेस अफ एयर, हट एयरले हामीले के गर्छौं भन्दाखेरि यसलाई के गर्छौं, हट एयरले हामीले के गर्छौं त यसलाई हिट गर्छौं। के गर्छौं, हट एयरले हामीले के गर्छौं त नि यो फर्नेसलाई के गर्छौं त नि हिट गर्छौं। र हिट गरिसकेपछि भेपर्स अफ मर्करी के हुन्छ त नि, भेपर्स अफ मर्करी यहाँबाट पास भएर के हुन्छ त नि कुलिङ ज्याकेटमा हामीले के गर्छौं भन्दाखेरि त्यसलाई पठाउँछौं। भेपर्सलाई के गर्छ त नि यो कुलिङ ज्याकेटले के गर्छ त नि कन्डेन्स गर्छ र लिक्विड फर्ममा के गरिदिन्छ भन्दाखेरि जम्मा गर्छ र तल हामीले के पाउँछौं भन्दाखेरि मर्करी, हामीले के पाउँछौं भन्दाखेरि मर्करी पाउँछौं। के पाउँछौं त हामीले यसको मर्करी पाउँछौं। तल मर्करी के हुन्छ थेलिएर बस्छ, वेस्ट ग्यास के हुन्छ भने बाहिर जान्छ। त्यसैले हामीले भनेको रोस्टिङ एन्ड डिस्टिलेसन, यसलाई डिस्टिल गरिन्छ कुलिङ ज्याकेटले गर्दाखेरि के गरिन्छ त नि मर्करी, पहिला मर्करी ओरलाई के गर्यो भन्दाखेरि हिट गरेर भेपरसम्म लग्यो र भेपरलाई फेरि हामीले के गर्यो त नि कुल गर्यो, वाइ सेप भन्छ यसलाई, वाइ सेप जस्तो हेर्दा यो वाइ छ नि त, यो वाइ सेप ट्युबमा यसलाई के गरिन्छ पास गराइन्छ, जुन चाहिँ के हुन्छ कुलिङ ज्याकेटले के गरेको छ भन्दाखेरि घेरिएको छ र यताबाट कुल गर्नुले वाटर इन र यताबाट वाटर आउट गरिएको छ। जति यसको टेम्परेचर मेन्टेन होस् भने मेन्टेन होस् भएको कारणले गर्दाखेरि, मेन्टेन रहिरहोस् भएको कारणले गर्दाखेरि र कुल हुँदै यहाँ आउटलेटबाट के हुन्छ तलतिर झरेर आउँछ र यताबाट के हुन्छ त नि काममा लाग्ने चिज रेजिडु हामीले के गर्छौं त नि बाहिरबाट निकाल्छौं। ठीक छ। भनिसकेपछि अब यो फिगर तिमीहरुले के गर भन्दाखेरि हेरिराख। त्यसपछि हामी के गर्छौं भन्दाखेरि अब यसलाई हामी के गर्छौं भन्दाखेरि लेख्छौं है। हामी अब यसलाई के गरौँ भन्दाखेरि लेख्नतिर लागौं। ठीक छ। यसलाई हामी के गरौँ भन्दाखेरि लेख्नतिर लागौं। लेख्नतिर लागौं। अब हामी लागौं भन्दाखेरि द कन्सन्ट्रेटेड ओर इज हिटेड है, द कन्सन्ट्रेटेड कन्सन्ट्रेटेड ओरलाई के गरिन्छ भन्दाखेरि हिट गरिन्छ। द कन्सन्ट्रेटेड ओर इज हिटेड इन द प्रेजेन्स अफ एक्सेस अफ एयर, इन द प्रेजेन्स अफ
in the presence of excess of air, mercury oxide is produced. Mercury oxide is produced. Mercury oxide is के हुन्छ भन्दाखेरि mercury oxide produce हुन्छ. Mercury oxide produce हुन्छ है, produced in roasting लेखा पनि हुन्छ. in roasting गर्दाखेरि produce हुने हो नि त है. in roasting त्यसपछि and is decomposed into mercury and oxygen. mercury and oxygen. त्यसपछि के हुन्छ भन्दाखेरि मर्करी र अक्सिजनमा के हुन्छ त नि डिपोजिट. त्यसैले हामीले यसलाई अब यसरी रिएक्सन लेखौ HGS plus O2. अक्सिजन जहिले पनि के हुन्छ भन्दाखेरि HGO plus सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ हो. र यो HGO के हुन्छ भन्दाखेरि फेरि के हुन्छ भन्दाखेरि केमा डिसोसिएट हुन्छ त नि Hg plus O2 मा के हुन्छ डिसोसिएट हुन्छ. यसलाई हामीले के गर्छौं भन्दाखेरि पनि ब्यालेन्स गरौँ. यसलाई हामीले ब्यालेन्स गरौँ. यो माथिको त ब्यालेन्सै छ होला हैन, छैन ब्यालेन्स है. 2 यहाँ 2 यहाँ 3 यहाँ 2 यहाँ 2 2HGO plus O2 2Hg. ठीक छ. अब यसमा के हुन्छ भन्दाखेरि हुन्छ. त्यसपछि अब हामी फर्दर अब यसको प्रोसेस लेख्छौं. त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसको फर्दर प्रोसेस लेख्छौं है. फर्दर यसको प्रोसेस लेख्छौं हामी. त्यसपछि हामी लेखौं है. यो रिएक्सन सुरुमा हेरिराख्ने. ठीक छ. त्यसपछि हामी के लेख्छौं भन्दाखेरि यसको प्रोसेस सुरु गर्छौं. यसको प्रोसेस सुरु गर्छौं हामी. प्रोसेस लेख्छौं. ठीक छ है. अब यसको प्रोसेसमा के लेखिन्छ भन्दाखेरि रोस्टिङ इज डन इन शाफ्ट फर्नेस. रोस्टिङ इज डन इन शाफ्ट फर्नेस. रोस्टिङ केमा गरिन्छ? शाफ्ट फर्नेसमा गरिन्छ. व्हिच इज देन फलोड बाइ डिस्टिलेसन. Which is then followed by distillation. Right? Concentrated ore is mixed with 2% of coke and lime. Coke and lime, right? 2% of coke and lime, and then fed through cone, right? And then fed through cone भन्दा पनि फिगर लिँदा हुन्छ. फिगर through top माथिबाट भन्नु भएको through top coke bonds and ore is roasted. Coke bonds and ore is roasted. Coke bonds and ore is roasted in excess of air. Coke bonds and ore is roasted and is oxidized in excess of air. भनेको के हुन्छ भन्दाखेरि and is oxidized in excess of air भनेको केमा हुँदाखेरि अक्सिडाइज HGO भन्छ भन्नु गयो. के बन्छ त नि
HGO बन्छ भन्न खोजेको अरु के है अक्सिडाइज इन द एक्सेस अफ एयर है अनि त्यसपछि के हुन्छ भने अघि के त्यही हो अघिको रिएक्सन मर्क्युरिक अक्साइड then obtained is decomposed to के गर्ने mercury and oxygen decomposed to mercury and oxygen त्यो पनि मर्करी के फर्ममा पनि त्यो लेख्न जरुरी छ त्यसैले यहाँ म यसरी खाली लेखिदिन्छु मर्करी वेपर्स एन्ड अक्सिजन भनेर लेख्न सकिन्छ मर्करी वेपर्स एन्ड अक्सिजन द वेपर अफ मर्करी along with sulfur dioxide the vapor of mercury along with sulfur dioxide carbon monoxide etc are passed through Y-shaped tube भन्दा पनि कंडेन्सर लेख्न सकिन्छ एकैछिन कंडेन्सर लेख्न सकिन्छ ल ठीक छ कंडेन्सर Y-shaped condenser है Y-shaped condenser tube cooled in water mercury vapors are condensed into liquid mercury vapors are condensed into liquid in condenser into liquid in condenser while the gases are escaped out है while the gases are escaped out ल यसलाई मैले के गरे भन्दाखेरि स्क्रिन माथि म यसलाई स्क्रिनशट गरेर राखेर माथि मेटेर म यसको के गर्छु भन्दाखेरि रिएक्सन्सहरु लेखिदिन्छु यसलाई तिमीले स्क्रिनशट गरेर राखिराख्ने त्यसपछि हामी रिएक्सन्सतिर जान्छौं है त्यसपछि हामी रिएक्सन्सतिर जान्छौं त्यसैले लेखौं अब हामीले है HGS plus CaO लेखे दिन्छ HGO plus CaS 2HGO लाई सिधै हिट गर्यो भने Hg plus O2 है त्यसपछि के हुन्छ भने फेरि HGO plus कार्बन सँग रिएक्सन गरायो भने Hg plus कार्बन मोनोक्साइड यो क्याल्सियम अक्साइड सँगको रिएक्सन हो है त्यसपछि के हुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसैले लेखौं हामीले समटाइम्स before distillation the concentrated ore is washed with concentrated ore is washed with iron or lime where mercury is
is produced as, अब यसको रिएक्सन हेरौँ हामीहरु HGS plus Fe ले के दिन्छ त ल भन त Hg plus FeS Hg plus FeS त्यसपछि के दिन्छ भन्दाखेरि HGS plus CO ले के दिन्छ त नि HGO plus CaS HGO plus CaS र फेरि त्यही रिएक्सन रिपिट हुन्छ HGO 2Hg plus O2 रिएक्सन फेरि यही हुन्छ कहिलेकाहीँ चाहिँ यो कहिलेकाहीँ मात्रै गरिन्छ है यो कहिलेकाहीँ मात्रै गरिन्छ कुनै के भन्छ भन्दाखेरि कहिलेकाहीँ मात्रै यो गरिन्छ धेरै जसो कहिलेकाहीँ मात्रै गरिन्छ यो चाहिँ है त्यसैले मैले भन्न खोजेको रिएक्सन्स यसको यति हो रिएक्सन्स यसको यति हो ल यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख यसलाई पनि तिमीले के गर भन्दाखेरि राख त्यसपछि हामी आउँछौ प्युरिफिकेसन तिर त्यसपछि हामी आउँछौ प्युरिफिकेसन तिर है त्यसपछि हामी आउँछौ प्युरिफिकेसन तिर त्यसैले हामी के गरौँ भन्दाखेरि यसलाई हामीले के गरौँ भन्दाखेरि मेटाइ राख्ने है यसलाई मेटाउँ त्यसपछि हामी प्युरिफिकेसन तिर जान्छौं त्यसपछि हामी जान्छौं प्युरिफिकेसन तिर अब हामी जाउँ प्युरिफिकेसन तिर त्यसैले हामी देख्न सक्छौं यसमा प्युरिफिकेसन मा ठीक छ प्युरिफिकेसन पनि दुई स्टेपमा हुन्छ प्युरिफिकेसन पनि दुई स्टेपमा हुन्छ प्युरिफिकेसन 1 पहिला प्युरिफिकेसन लेखौं प्युरिफिकेसन पनि दुई स्टेपमा हुन्छ प्युरिफिकेसन तिमीहरुको दुई स्टेपमा हुन्छ 1 स्टेप भनेपछि तिमीहरुको फिल्टरेसन र अर्को हुन्छ treatment with 5% of dilute HNO3 है 5% of dilute HNO3 यसको के हुन्छ भन्दाखेरि दुई तरिकाले गरिन्छ पहिला फिल्टरेसन गरिन्छ र अर्को ट्रिटमेन्ट विथ 5% of dilute HNO3 त्यसैले हामी के गर्छौं भन्दाखेरि प्युरिफिकेसन लेख्दाखेरि हामीले के गर्छौं भन्दाखेरि प्युरिफिकेसनमा हामीले त्यसैले अब फिल्टरेसन तिर जाउँ त्यसैले प्युरिफिकेसन हामीले के गर्छौं भन्दाखेरि फिल्टरेसन तिर जाउँ है फिल्टरेसन तिर जाउँ ठीक छ फिल्टरेसन तिर जाउँ अब हामीले के गर्छौं भन्दाखेरि फिल्टरेसन है त्यसलाई लेखौं प्युरिफिकेसनमा केही अलिकति लेख्नु पर्यो प्युरिफिकेसनमा अलिकति केही लेख्नु पर्यो है mercury obtained from shaft furnace mercury obtained from shaft furnace contains impurities like copper, zinc, iron तो हुँदैन र bismuth, lead etc which is purified by following steps 1 नम्बरमा के छ फिल्टरेसन 1 नम्बरमा के छ फिल्टरेसन है फिल्टरेसन है फिल्टरेसन केबाट गरिन्छ भन्दाखेरि क्यामियस लेदर ब्याग या क्यामियस लेदरबाट मात्रै या क्यामियस लेदर लेखेर क्यामियस लेदर ब्याग लेखेर यो क्यामियस लेदर भनेको के हो भन्दाखेरि एउटा इंग्लैंड या ग्रेट ब्रिटेन तिर एउटा पाउने सिप हो एउटा तरिकाको सिप हो
यसको लेदर के गरिन्छ भन्दाखेरि यसको लेदर तल झोला भाँडा राखिन्छ, माथिबाट यसको लेदर माथिबाट त्यो मर्करी राखिन्छ र जति पनि सस्पेन्डेड इम्प्युरिटिज र डस्ट पार्टिकल्सहरु हुन्छ त्यो के हुन्छ त नि फिल्टर हुन्छ। के गरिन्छ भन्दाखेरि त्यो हामीले त्यो बालुवा छाने जस्तै कपडाले सुतीको कपडाले बालुवा छाने जस्तै जुन गरिन्छ नि त्यही तरिका गर्ने हो। एउटा क्यानभस भेडाको लेदर ब्याग राख्ने, लेदर ब्यागबाट माथिबाट मर्करी राख्ने र तलबाट त्यो मर्करी के हुन्छ छुइएर जान्छ र जति पनि सस्पेन्डेड पार्टिकल्सहरु हुन्छ त्यो के हुन्छ त्यसमै माथि बस्दिन्छ भन्न खोजेको छ। त्यसैले हामीले के गरौँ भन्दाखेरि यसलाई फिल्टरेसनमा पहिला के हुन्छ भन्दाखेरि अलिकति अक्सिडाइज हुन्छ है, एयरमा जाने पनि अक्सिडाइज हुन्छ र अक्सिडाइज भइसकेपछि मात्रै हामीले के गर्छौँ भने फिल्टरेसन गर्छौँ। त्यसले लेखौँ हामीले त्यसलाई द इम्प्युरिटी सस्पेन्डेड इन crude mercury is partially oxidized by air, the impurities and the impurities of crude mercury is filtrated by Camus leather bag भनिन्छ। यदि Camus leather bag भेटिएन भने थिक क्यानभास पनि युज गरिन्छ भन्दाखेरि ठुलो कपडा, मोटो खालको कपडा जुन पेन्टरहरूले युज गर्छ पेन्टिङ गर्नेमा त्यसलाई के भनिन्छ भन्दाखेरि अर्थिक क्यानभास भनिन्छ। के भनिन्छ? अर्थिक क्यानभास भनिन्छ। ल यसलाई पनि तिमीहरूले के गर भन्दाखेरि तिमीहरूले स्क्रिनशट गरेर राखिराख। यसलाई पनि तिमीहरूले के गरे स्क्रिनशट गरेर राखिराख। स्क्रिनशट गरेपछि अब त्यसलाई हामी के गर्छौँ भन्दाखेरि अर्कोतिर जान्छ ट्रिटमेन्ट विथ 5% अफ डाइल्युट HNO3 treatment with 5% of dilute HNO3 यसको फिगर छ अलिकति है। यसको फिगर पहिला बनाइहालौ, त्यसको पछाडी हामी के गर्छौँ भन्दाखेरि यसको फिगर यहाँ साइडमा बनाइदिन्छु, लेख्दाखेरि चाहिँ हामी यतै गरेर लेख्छौँ है। सानो छ थोरै छ त्यसैले हामीले के गर्छौँ भन्दाखेरि फिगर बनाइहालौ यसको। Pure mercury impure mercury है। प्योर मर्करी, इम्प्योर मर्करी 5% अफ HNO3 ठीक छ है। त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ अब के हुन्छ भन्दाखेरि म रियाक्सन लेख्दिन्छु तिमीहरूलाई सबैभन्दा पहिला यसबाट। अब यहाँ के गरिन्छ भन्दाखेरि यहाँ हेर्ने पहिला रियाक्सन लेखेर सम्झाइदिन्छु तिमीहरूलाई, ठीक छ है। यहाँ हेर्ने तलतिर जिंक प्लस HNO3
जिंक यहाँ ब्यालेन्स गर्नको लागि पनि ठाउँ राख्नु पर्यो। जिंक प्लस HNO3 ले के दिन्छ जिंक नाइट्रेट प्लस यही दिन्छ हो। हामीले त सबैले अब गर्दै कुरा हो जिंकमा हामीले पढेकै हो र यसलाई ब्यालेन्स गरेर तिमीहरुले 8 3 त्यसो भए यहाँ पनि 3 हुन्छ है। नाइट्रोजन नाइट्रोजन हो भने त NO मात्रै हुन्छ हो, नाइट्रोजन हुँदैन NO हुन्छ है। अनि यहाँ हेरौँ 2 र 4 ठीक छ। त्यस्तै गरेर के हुन्छ भन्दाखेरि कपर पनि Cu प्लस HNO3 CuNO3 को होल 2 प्लस अब यहाँ के दिन्छ भने H2O त दिन्छ ल। यहाँ तिमीले अन्दाज गर्न सक्छौ के दिन्छ यसले के दिन सक्छ कपरबाट पनि के दिन्छ त नि NO नै दिन्छ भनेपछि 2 4 3 3 8 ब्यालेन्स पनि सेम हुन्छ। त्यसपछि के हुन्छ त नि अब हेर यो जिंकहरु के हुन्छ त जिंक नाइट्रेट भएर इम्प्युरिटिज के हुन्छ त ब्यालेन्स छ। अब यसबाट के हुन्छ भन्दाखेरि तिमीहरुको अब हेर मर्करी HNO3 सँग मिलेर के बनाउँछ भन्न त Hg2NO3 को होल 2 Hg2NO3 को होल 2 प्लस NO प्लस H2 NO प्लस H2O। अब यहाँ तिमीले के हुन्छ भन्दाखेरि ब्यालेन्स गर 6 8 3 2 4 3 2 4। अब यो Hg2NO3 को होल 2 प्लस आयरन सँग मिलेर यसले के दिन्छ त नि FeNO3 को होल 2 प्लस Hg यो ब्यालेन्स गर यहाँ 2 NO3 को होल 2 Fe ठीक छ है। त्यस्तै लीड सँग पनि उले यस्तै रियाक्सन गर्छ, त्यस्तै लीड सँग पनि उनीहरुले यस्तै रियाक्सन गर्छ। Hg2NO3 को होल 2 प्लस लीड ले के दिन्छ त नि PbNO3 को होल 2 प्लस 2Hg है। अब यहाँ हेर्नु तिमीहरुले रियाक्सन कस्तो छ भन्दाखेरि यहाँ अब यहाँ है रियाक्सन कस्तो छ भन्दाखेरि अब यहाँ है जिंक कपर जस्तो रिएक्टिभ मेटल्सहरुले के भन्छ भने सोलुबल नाइट्रेट्स बनाउँछ। के बनाउँछ सोलुबल नाइट्रेट्स बनाउँछ र जिंक के हुन्छ भन्दाखेरि भाँडोमा कलेक्ट गरिन्छ। तर आइरन र लीड जस्तो लेस रिएक्टिभ मेटल्ससँग के गर्छ भन्दाखेरि पहिला मर्करीले जिंक HNO3 सँग जिंक नाइट्रेट मर्करिक नाइट्रेट बनाउँछ र त्यो मर्करिक नाइट्रेट फेरि आइरन र लीड सँग रिएक्सन गरेर यतापट्टि के हुन्छ भने प्योर मर्करी दिन्छ भन्नु खोजेको। यहाँ दुई तरहको रिएक्सन छ, एउटा मोर रिएक्टिभ मेटल्स देन मर्करी र अर्को के हुन्छ भने लेस रिएक्टिभ मेटल्स देन मर्करी। मोर रिएक्सन मोर भन्दाखेरि मोरबाट भयो भने यता हेर्नु है यो मोरबाट रिएक्टिभ छ भने तिनीहरुले के बनाउँछ त सोलुबल नाइट्रेट्स बनाउँछ। अनि के हुन्छ त मर्करी यहाँ भागमा के हुन्छ भने राखिन्छ, सकिन्छ कलेक्ट गरिन्छ है। तर जुन लेस रिएक्टिभ छ लेस रिएक्टिभको केसमा के हुन्छ मर्करीले HNO3 सँग मर्करी नाइट्रेट बनाउँछ र त्यो मर्करी नाइट्रेट आइरन र लीड सँग रिएक्सन गरेर अनि यहाँ के हुन्छ भने प्योर मर्करीको प्रिसिपिटेट राखिन्छ। जुन के हुन्छ भन्दाखेरि यो भागमा के हुन्छ कलेक्ट हुन्छ। दुईटै रिएक्सन यही भागमा हुन्छ, दुईटै रिएक्सन फरक हुन्छ, यसैमा हुन्छ।
जिंक पनि छ, कपर पनि छ, लिड पनि छ, आयरन पनि छ है, लिड पनि छ, आयरन पनि छ। त्यसैले हामीले अब लेखौं इन द सेकेन्ड स्टेप in the second step the filtrate is subjected to 5% of HNO3, 5% of HNO3 solution, 5% of HNO3 solution, more reactive metals like zinc, copper, react with zinc, copper, यसलाई पनि यसरी लेख्न सकिन्छ। हो zinc, copper, like zinc, copper, lead, mercury लेख्दा पनि हुन्छ है। सरी मैले अघि भन्दाखेरि के भने भन्दाखेरि सरी अघि मैले भन्दाखेरि अलिकति मिस्टेक गरेको रहेछु, सरी, धेरै सरी त्यसको लागि है। यहाँ के हुन्छ भन्दाखेरि यो पनि सरी मैले भन्दा यो पनि के हो भन्दाखेरि पनि हाइली रिएक्टिभ हो, तर मैले भन्न खोजेको जिंक पनि कपर पनि र यस्तै आयरन पनि लेख्न सक्छौं हामीले, लिड पनि लेख्न सक्छौं भन्न खोजेको। जिंक, कपर, लिड, आयरन सबै मोर रिएक्टिभ भएर नाइट्रेट बनाउँछ भन्न खोजेको। यो नाइट्रेट बनाउँछ भन्न खोजेको छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि यदि कुनै मर्करी नाइट्रेट बन्यो भने, यो मर्करी नाइट्रेटको केस हो, यदि कुनै मर्करी नाइट्रेट बन्यो भने आयरन लिड सँग यसले के गर्छ भन्दाखेरि रिएक्सन गरेर अनि त्यसलाई मर्करीको प्रेसिपिटेट निकाल्छ भनेको। अघिको कुराले बिर्सिदियो त सरी, धेरै एकदम त्यसको लागि सरी है। ठीक छ भन्दाखेरि के गरिन्छ भन्दाखेरि अब यसलाई लेखौं के हैन, जिंक पनि मोर रिएक्टिभ, कपर पनि मोर रिएक्टिभ, आयरन पनि मोर रिएक्टिभ, लिड पनि मोर रिएक्टिभ। यस्तै हामीले आयरन लिडको पनि नाइट्रेट बनाएर के गर्न सकिन्छ भन्दाखेरि यसमा राख्न सकिन्छ। तर यदि यो रिएक्सनमा यदि मर्करी नाइट्रेट निस्क्यो भने, यदि कहिलेकाहीँ मर्करी नाइट्रेट निस्क्यो भने त आयरन लिडसँग रिएक्सन गरेर के हुन्छ मर्करीको प्रेसिपिटेट बनाउँछ भन्न खोजेको छ है। मेटल्स लाइक जिंक, मर्करी, जिंक, कपर, आयरन, lead react with dilute HNO3, to give their respective soluble nitrates produce soluble nitrates and pure mercury is collected in receiver. In case any mercurous nitrate is produced, it reacts with metal impurities, and displaces mercury, ये तो होता है ना, and displaces mercury in pure state.
impure state, impure state, impure state. आज वाले मरकरी को एक्सट्रैक्शन इतने करो. धन्यवाद.